आज हामीसँग हुनुहुन्छ जनवाहिनी नेपालका संयोजक शिरोमणि ओझाजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्छौँ। नमस्कार। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै। हजुर, भजनीका बाढी पीडितहरूको अनुगमन गर्नुभएको छ यहाँले। पीडितको विषयमा तपाईँलाई स्थलगत गरिरहँदा चाहिँ यसमा के कुराहरूको अनुगमन पाउनुभयो तपाईँले? सर्वप्रथम त अब मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट यो चाहिँ हाम्रो सामुदायिक एफएम त्रिशक्ति एफएम परिवारलाई र चाहिँ आम श्रोता दिनहरूलाई स्वागत छ र कोरोनाबाट बचौँ र बचाउँ। सँगसँगै अहिले जुन देशव्यापी रूपमा बाढीको समस्या नेपाली जनताहरूले झेल्नु पर्यो, त्यही सँगसँगै अब यो चाहिँ कैलाली जिल्ला भजनी वडा नम्बर 9 वनदेवी सामुदायिक वन क्षेत्रभित्र करिब 700-800 बाढी पीडित परिवारको हामीले चाहिँ स्थलगत बुझ्दाखेरि उहाँहरूको एकदमै चरम समस्या रहेछ। 10औं सालदेखि चाहिँ डुबानमा पर्दै आएको र माल र चाहिँ ज्यानकै चाहिँ एउटा असुरक्षा रहेको पाइयो। यो चाहिँ 3 जनाको पनि मृत्यु भएको रहेछ। अनि चाहिँ खेतीपाती चाहिँ किसानहरूलाई पनि अब एकदमै समस्या पाइयो। सँगसँगै अब नेपाल सरकारले उहाँहरूको एउटा संविधानतः जुन चाहिँ बाँच्न पाउने अधिकार हो, भूक्षयबाट यसरी प्राकृतिक आपद विपदबाट हुने धनजनको क्षतिको उचित क्षतिपूर्ति र ग्यारेन्टी स्थानीय सरकारले सङ्घीय प्रदेश तीनवटै तहको सरकारलाई म चाहिँ खबरदारी ध्यानाकर्षण गराउन चाहन्छु कि उहाँहरूलाई वास्तविक बाढी पीडितलाई छानबिन गरेर व्यवस्थापन गर्नु नै पर्दछ। यो चाहिँ तर 1.5 महिना भइसक्यो रहेछ त्यो शिविर चाहिँ बसेको। 14 गते साउन 14 गते चाहिँ बस्या रहेछन्। अब यस्तो आफत विपदमा पनि 1.5 महिना भइसक्दा पनि अब सरकारले अब चासो नदिनु एउटा चाहिँ बहुत चाहिँ गम्भीरताका विषय छ। र अब भोलि नै अब यहाँको प्रमुख जिल्ला अधिकारी या चाहिँ जिल्ला वन प्रमुख या सम्बन्धित को हुन्छ, मुख्यमन्त्री त्रिलोचन भट्ट होस् या नगर प्रमुखज्यू, इभन म त केपी शर्मा ओलीलाई पनि सन्देश दिन चाहन्छु कि देशभरि रहेका यसरी चाहिँ बाढी पीडित, अब हेर्नुहोस् भूकम्प पीडितकै अहिलेसम्म व्यवस्थापन हुन नसकेको छ। त्यस किसिमको चाहिँ जुन भूक्षय छ, अब यो नजिकै टिकापुर पारी यो राजापुर नजिक श्रीलङ्का भन्ने ठाउँमा पनि व्यापक भूक्षय भइरहेछ। अस्ति हामी त्यहाँ पनि स्थलगत गऱ्यौँ। सीमा स्तम्भ नै गायब छ। यस प्रकारका आपद विपदको उसमा नेपाल सरकारको ध्यान जाओस्। अब बाढी पीडितहरूको स्थलगत अनुगमन गरिरहँदा राहतको विषयमा चाहिँ के भन्नुहुन्छ यहाँ? अब राहत भन्ने कुरो के हुन्छ भनेपछि सरकार लोक कल्याणकारी हुनुपर्छ। लोक कल्याण अर्थात् जनताको हितको निमित्त सरकार निर्माण हुन्छ कुनै पनि राष्ट्रको। एकदम शिक्षा, स्वास्थ्य, रोजगार, बिजुली, पानी, सडक एउटा के छ भनेपछि डेलिभरी दिन सक्नुपर्छ र ग्यारेन्टी हुनुपर्छ। यो चाहिँ मौलिक हक संविधानमा पनि लिपिबद्ध भएको नै छ। एउटा मान्छेको बाँच्न पाउने मानव अधिकार छ। तर यहाँ के छ भन्नुहुन्छ भने पर्यावरणको हक पनि सुनिश्चित छैन, मौलिक हक पनि सुनिश्चित छैन, शिक्षाको हक पनि सुनिश्चित छैन, स्वास्थ्य पनि। त्यहाँ मैले देखेँ पेरालाइसिस बिमारी छन् कतिपय बच्चाहरू चाहिँ शिशुको मृत्यु भएको छ, जबकि सेती अञ्चलमा भर्नै नपाएर। यस्ता किसिमका चाहिँ स्वास्थ्यमा जुन किसिमको अहिले चाहिँ बिचौलियाहरूको हालिमुहाली र दलालीकरणको, शिक्षामा पनि त्यही हो, रोजगारीको क्षेत्रमा पनि त्यही छ, नातावाद कृपावाद होइन। बिजुली, पानी, सडक पनि अब अहिले चाहिँ यस्तो उन्नति छैन। यस किसिमका सुकुम्बासीका समस्या पनि छन् देशव्यापी। यहीँ टिकापुरमा देशभरिकै सबैभन्दा ठुलो सुकुम्बासी शिविर टिकापुरमा देख्यौँ हामीले, जहाँ चाहिँ 15,000 जनसङ्ख्या छ। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो टिकापुर बजारको पूर्वतिर कर्णाली नदीको छेउमा। अब त्यो त्यहीँको जनता हो फेरि, त्यो जुन कर्णालीको कटानीबाट भोचेबाट विस्थापित चाहिँ नागरिक, तर अहिलेसम्म व्यवस्थापन हुन सक्यो। यो देशव्यापी समस्या। तर यो सरकार जुन बन्यो, एउटा कम्युनिस्ट सरकार, क्रान्तिकारी सरकार, जनताको एउटा म्यान्डेट र अपेक्षा नै थियो भन्ने कुरो हो। तर 3 मसान्त बितिसक्यो, सरकार चाहिँ निर्माण भएको। त्यस किसिमको चाहिँ परिवर्तन जनताले महसुसकरण पनि गर्न सकेका छैनन्। यस अर्थमा अझै 2 मसान्त बाँकी छ। यहाँहरूले यदि चाहिँ समयमै जनताको जीवन स्तर, शिक्षा, स्वास्थ्यमा लगायतको भूमि व्यवस्थामा त स्थानीय निकायलाई नै अधिकार दिएको छ। वास्तविक बरु छानबिन गर्नु पर्यो। यस किसिमको चाहिँ यदि चाहिँ काम गर्यो भने
पुनः चाहिँ जनताले मौका दिनेछ। होइन भने चाहिँ अहिले मलाई लाग्छ देशव्यापी रूपमा अब हामीले सीमा अनुगमन तथा खबरदारी अभियान चलायौँ, भ्रष्टाचार सम्बन्धी, यो भुछे सम्बन्धी, यो पूर्व चाहिँ झापासम्मै चल्यो यो अभियान। होइन, यो देशव्यापी हेर्दाखेरि यही कैलाली जिल्लामा मात्रै होइन कि यो समस्या छ, तर कैलालीमा अझै बिग्राएको छ। तपाईँको एकदमै चाहिँ यो चाहिँ बाढी पीडित, अनि चाहिँ कञ्चनपुरका आरक्षी पीडित, सुकुम्बासी र चाहिँ कता कतै त अब हालसाबिक नभएको, अब डल्लो नक्सा भएको, यो चाहिँ कतै लाल पूर्जा नपाएको, सेतो पूर्जा, यी किसिमका जनताका समस्या छन्। सीमामा त झनै छन्। लाल पूर्जा हातमा छ तर जमिनको भोग चलन भारतीयहरूले गरेका छ कतिपय ठाउँमा हामीले देख्यौँ, जस्तै बेलडाँडी भन्ने ठाउँमा। र यो चाहिँ तपाईँको पचुई, अब सुस्ता त त्यही हो। सुस्ता भने तपाईँको चाहिँ यो चाहिँ बरघाटदेखि दक्षिण 80 किलोमिटरको टोल भन्दा त्यहाँ गयौँ त पुरै चाहिँ 200-250 बिघा छ। अब तपाईँको चाहिँ सबै ठाउँमा छ। प्यारातालको स्थिति यो छ, कालापानीको स्थिति यो छ। यहीँ 19 नम्बर धनगढी उपमहानगरपालिका लालीगाउँ भन्ने ठाउँमा त कृत्रिम स्तम्भ स्थान मतलब निर्माण गरिएको छ। र चाहिँ भजनीको तल यो कैलाली गाउँपालिकाको तलतिर पनि अतिक्रमण छ, त्यहीँका स्थानीय रिपोर्टै छ। यस किसिमको चौतर्फी समस्या छ नागरिकहरूलाई। अब आजको अब हाम्रो एउटा जुन बाढीसँग सम्बन्धित स्थलगत कार्यक्रम बुझ्दाखेरि र यो बाढी पीडित शिविरमा मात्रै होइन, हामी ती जो नदीहरूका नाम पाड्यौँ चाहिँ पथरिया, होइन, मोहना र कान्द्रा के हुन्, 3-4वटा नदीको चाहिँ चेपुवामा पढेका जनताको वास्तवमै खेतीपाती त्यहाँ चाहिँ नष्ट भएको, घरहरू कतिपय चाहिँ होइन बगेको पनि स्थिति छ र जमिन काटेको छ। त्यसलाई चाहिँ अब सरकारले चाहिँ ध्यान दियोस्। अब यहाँका अधिकांश बाढी पीडितहरू किसान छन्, उनीहरूको जुन खेतबाली छ, जुन धान पुरै नष्ट गरिदिएको छ बाढीले, यो विषयमा चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब त्यही त हो, हरेक चिजको ग्यारेन्टी हुनुपर्छ। जस्तो एउटा किसानले भैँसी पाल्छ या चाहिँ सुँगुर पाल्छ या बाख्रा पाल्छ, त्यो मर्छ भने पनि सरकारको एउटा चाहिँ दायित्व हुन्छ। अरू त कुरा छोडिदिनुहोस्। यो त्यस कारणले चाहिँ यो खेतीपाती जुन पनि यो कुनै चाहिँ रोगको कारणले या बाढीको कारणले या भूकम्पको कारणले सरकार के का लागि भन्यो, हामीले मत दियौँ, कर दियौँ, मेन्डेट दिएर सरकारमा चाहिँ तिजोरी पनि भरिदिएका छौँ। तर के छ भनेपछि यो सम्पूर्णको मुआवजा क्षतिपूर्ति मुहैया सरकारले गराउनुपर्छ। यो सरकारको दायित्व। सरकार र मैले भनिरहेको छैन कि संविधानमा यो प्रष्ट व्यवस्था छ। यो संविधान ल्याउनलाई चाहिँ यी चाहिँ किसानहरूकै एउटा महत्त्वपूर्ण भूमिका हो। यहाँसम्म कि तपाईँको अब अहिले के छ भन्नुहुन्छ भनेपछि मलखात समयमा अब पाएन भन्ने छ। अब त्यो चाहिँ यो चाहिँ कृषि मन्त्रीकै एउटा बिचौलिया भनौँ, ओलीकै नजिकको मान्छेले चाहिँ टेन्डर लियो र त्यसले आफ्नै चाहिँ प्रधानमन्त्री नजिक या चाहिँ नातावाद कृपावाद पार्टीकरणको आडमा समयमा मलखाद किनेर डेलिभरी भएन। बिना मलखाद अहिले चाहिँ किसानहरूको यस्तो छटपटी छ। जब 8 लाख मेट्रिक टन नेपाली किसान र कृषियोग्य जमिनको न्यूनतम चाहिँ ऊ हो क्या मापदण्ड। तर यहाँ नेपाल सरकारले 3 लाख मेट्रिक टन पनि अनुदानमा दिन सकिरहेको छैन। अब मलखादको किसानहरूलाई समस्या छ, बजारीकरणको होइन अनुदानको। अब अनुदानका नाममा चाहिँ नातावाद कृपावाद छ भन्ने त अब जगजाहेरै छ। अख्तियारमा अस्ति कृषि ज्ञान केन्द्रको मुद्दा नै पर्यो। अब कृषि अनुदान, बजारीकरण, बजार मूल्य र चाहिँ तपाईँको कृषि सामग्री होइन चाहिँ बिउ बिजन आधुनिकीकरणका कुराहरू हुन्छन्, जुन चाहिँ अब कृषि र तपाईँको उद्योग मार्फत एउटा रोजगारी सिर्जना गरेर राष्ट्रको अर्थतन्त्र बढाउन सकिन्छ। तर सरकार त्यतातर्फ केन्द्रित नभइकन अहिले आफ्नो अब पार्टीकै सत्ता जोगाउने या चाहिँ गुटमा कसलाई सन्तुष्ट गर्ने, व्यवस्थापन गर्ने, जनताले एउटा चाहिँ बाढीको मा मरेको भैँसीको क्षतिपूर्ति पाइरह हुँदैन। यहाँ 1.5 अरब रुपियाँ झलनाथ खनाललाई विषालु सर्प पाल्नलाई अनुदान मिल्यो। त्यो अब व्यवस्थापन हो। वामदेव गौतमलाई राज्यसभामा लगियो, त्यो पनि व्यवस्थापन हो, हामीलाई थाहा छ। भीमरावलाई मन्त्री बनाउने हल्ला छ, उता प्रभाकरलाई मन्त्री बनाउने हल्ला छ। यो सब व्यवस्थापन हो। कसरी के जुवा कोरोना भ्रष्टाचार यहाँ एक गाउँपालिकाले 7 करोड खर्च गरे पनि चाहिँ मैले चाहिँ देखेँ यो देशव्यापी रूपमा बुझ्दै जाँदाखेरि। अब 60 लाख त अन्य भन्ने शीर्षकमै खर्च छ। अन्य भन्ने के हो थाहा छैन, तर अन्यको अगाडि विविध मसलन त 60 लाख कोरोना 90 दिनमा 7 करोड 4 करोड 3 करोड 2.5 करोड 2 करोड खर्च हुनु
यो अस्वाभाविक कुरो हो। एकदम। यसको चाहिँ निश्चित रूपमा छानबिन हुनुपर्छ। यसको चाहिँ 2/4 पनि खर्च भएको छैन, तर यसमा चाहिँ यो कागजमा अहिले सार्वजनिक चाहिँ यसरी हो। तर चाहिँ अब तपाईँको 20औं लाख रुपियाँ त हामीले अल्पत्र यात्रीहरूलाई सम्बन्धित व्यक्तिको घरसम्म क्वारेन्टाइनसम्म पुगाउन 20औं लाख खर्च भएको भन्ने शीर्षक पनि पायौँ कतिपय नगरपालिकामा। 7 लाख 5 लाख। अब जबकि मान्छे यहाँ चाहिँ हिँडी काठमाडौँ बेङ्गलोर बरेलीबाट कसरी चाहिँ यहाँ पुगे। अब हालत यस्तो छ। त्यसकारणले यो चाहिँ कुनै सरकारलाई दोषारोपण होइन कि जनताको आवाज चाहिँ बोलिदिया मात्रै हो, तटस्थ भएर। अब जनताको आवाजै बोलिरहने क्रममा चाहिँ बाढी पीडितको विशेष गरी अनुगमन गरिरहनु भएको छ तपाईँहरूले। अहिलेसम्म चाहिँ कति जति बाढी पीडित होलान् जस्तो लाग्छ तपाईँलाई, वास्तविक बाढी पीडित? अब यस्तो छ, देशव्यापी रूपमा त हजारौं बाढी पीडित होलान्। अब यो चाहिँ आसाम बजाङतिर पनि गयो, हाम्रै सुदूरपश्चिमको होइन, पूर्व पश्चिम। यो के छ भने डोजरे विकास आयो अहिले। यो जथाभावी पहाडतिर त स्क्याभेटर डोजर चलाइदियो। नाप नक्साङ्कन छैन। कुनै वडा अध्यक्षको एउटा आफ्नो नातेदार छ या चाहिँ मेयरको आफ्नो नातेदार छ भने यी सिङ्गलै घर 2 किलोमिटर भए पनि त्यहाँ सडक पुगाइदिने र एक टोलै छ जहाँ चाहिँ त्यसको चाहिँ पहुँच पुगेन भने त्यहाँ ग्राइबिलै नहुने परिपाटीको कारणले पनि यो प्राकृतिक जो चाहिँ संरचना छ त्यसलाई चाहिँ एउटा अलिकति क्षति पुगेर पनि यो पहाड क्षेत्रमा त त्यस किसिमले पनि पहिरो बाढी आउने गर्छ। जुन किसिमको एउटा दिगो विकास हुन सकेन, अर्थात् चाहिँ मौजुदा संरचनालाई पनि असर नपर्ने, भविष्यमा पनि चाहिँ त्यसको चाहिँ कुनै दूरगामी प्रभाव नपर्ने किसिमको विकासलाई दिगो विकास भनिन्छ। तर यहाँ त जथाभावी कटानी, जथाभावी चाहिँ खनन भूक्षय हुनुको कारण त्यही हो कि जस्तो कि दाङमा पनि अवैध क्रसरहरू कमसेकम 100 क्रस छन्। अवैध क्रसर जहाँ चाहिँ सिडिओ र एसपीकै संरक्षण र मिलोमतोमा खोलाकै बीचमा क्रसर मेसिन चल्या छन् भन्ने पनि छ। हामीले देख्यौँ, हेऱ्यौँ। अब यही बाढी पीडितको सन्दर्भमा होला नि यहाँ पनि पीडित त नहुने होइन। अब गैर चाहिँ बाढी पीडित पनि छन् यो भित्र। अब यो विषयमा चाहिँ हामीले भन्दा सरकारले छानबिन गर्ने हो। यसमा गैर बाढी पीडित पनि हुने नै भए अब बाढी पीडित गैर बाढी पीडित अब त्यो त छानबिन पछि नै आउँछ। अब जसरी यो विश्व महामारी कोरोनाको यो आतंक मचाइरहेको अवस्थामा सरकारले भ्रष्टाचार पनि गरिरहेको छ भन्ने कुराहरू पनि आए। अब यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? खास गरी यो भ्रष्टाचार भन्ने कुरो त के छ भनेपछि यसको स्रोत अन्त्य हुनुपर्छ र यो अहिले मात्रै होइन, यो भ्रष्टाचार तपाईँको सदियौं कालदेखि चल्दै आयो र नेपालमा त पछिल्लो चरण यो 63-64 को 62-63 को आन्दोलनपछि झनै यो चाहिँ यसको चाहिँ विकास विस्तार भयो। नयाँ किसिमको चाहिँ शैली आयो। यो शासन तन्त्र पञ्चायतको ठाउँमा होइन बौद्ध, निर्दलको ठाउँमा बौद्ध लायो होइन, त्यसपछि संवैधानिक राजतन्त्रको ठाउँमा गणतन्त्र आयो, राणातन्त्रको ठाउँमा मतलब संवैधानिक 7 सालमा आयो। यो के भयो भने राजनीतिक अस्थिरता र चिज एउटै होइन, एउटा कपडा मात्रै फेरिने जस्तो प्रणाली आयो। अब यो अहिले वैज्ञानिक भ्रष्टाचार भइरहेछ, जस्तो मान्छेले जाँच्नै नसकिने गरेर यो एकदमै विकसित भ्रष्टाचार हो। यो जस्तो कोरोनाबाट पनि प्रष्ट हुन सकिन्छ। खोला नाला यो आम जनता र पत्रकार यो चाहिँ एजेन्सीले पनि पत्ता नलाग्ने किसिमका चाहिँ यहाँ भ्रष्टाचार भइरहेछ। तपाईँको पछिल्लो यो टेप प्रकरण सार्वजनिक भयो गोकुल बास्कोटाको। अब आवाज मेरो होइन भन्ने उनको अहिलेसम्म दाबी छ र टाइस कोर्ट लगाएर चाहिँ अहिले पनि संसदमा जान्छन्, जबकि नैतिकताको आधारमा राजीनामा दिनु र अख्तियारले छानबिन गरेर किनारा पुगाउनु पर्ने ठाउँमा उल्टै चाहिँ संरक्षण भनाएको मतलब यहाँ चाहिँ अख्तियार भयो, कोले निकाय या चाहिँ मलेपा यी जति पनि विभागहरू छन्, निकाय, निर्देशनालय, मन्त्रालय होइन, यी सम्पूर्ण चाहिँ अहिले के छ भनेपछि भर्ती केन्द्रको रूपमा पनि विकास भएको छ। यो निश्चित रूपमा आफ्नो भाग भण्डा राजनीतिक रूपमा यसरी चाहिँ कुलपति कुन पार्टीको, उपकुलपति कुन पार्टीको, अख्तियार प्रमुखको, आइजिपी कसको राख्ने, चाहिँ सचिवहरूको कसरी बढुवा घटुवा सरुवा गर्ने, यो किसिमको चाहिँ सर्वदलीय अघोषित सहमति हुँदो रहेछ कि भित्रभित्र। त्यस किसिमले मात्रै चाहिँ मान्छे चाहिँ स्थापित हुने। अब जस्तो चाहिँ लोकमान कार्कीको कुरा हामीलाई थाहा थियो, अब अहिलेको अख्तियार प्रमुखको हल्ला आउँछ। यहाँ न्यायाधीशसम्म यहाँ चाहिँ के हुँदो रहेछ भने
प्रधान न्यायाधीशदेखि लिएर सर्वोच्च अदालतका न्यायाधीश, जिल्ला उच्च, यहाँसम्म यो युन पार्टीको अहिले न्यायाधीश नियुक्ति भयो होइन, फुल र चाहिँ कुनै मिठाई गिफ्ट लगेर नेताको घरमा गएको सर्वोच्च अदालतको प्रधान न्यायाधीशकै एक घटना घटाएको भनेपछि त्यसबाट पुष्टि हुन्छ। त्यस किसिमले जनताले न्याय कहाँ पाउने भन्ने विषय मात्रै हो क्या। अब एउटा 12-15 लाखको तपाईँको यदि चाहिँ ब्रिफकेस छ भने जबरजस्तीकरणी मुद्दाको व्यक्ति पनि सफाइ पाउन सक्छ कि यस्ता उदाहरण पनि मैले पाएँ। अब अदालतको बारेमा अब बोल्नु त हुँदैन, तर यो कुरो दृष्टिकोण त राख्नु पर्यो नि। स्थिति यो छ। अब यहाँ के छ भनेपछि सानालाई ऐन, ठुलालाई चैन छ। निश्चित रूपमा तपाईँको यदि पहुँच छ, तपाईँको चाहिँ राजनीतिक संरक्षण छ भनेपछि यहाँ माफियाहरू नदीमै क्रसर मिल लगाछन्, जो दाङको उदाहरण दिइहाले। ठुला ठुला ठेका पट्टा टेन्डरहरू अब आफ्नो हातमा कुम्ल्याउने, रातोरात चाहिँ वन सखाप गर्ने र चाहिँ त्यो किसिमले चाहिँ कालो धन थुपारेर करोडपति अरबपति हुने चाहिँ स्थिति होइन। त्यो किसिमको छैन भनेपछि अब समस्या छ। अब राष्ट्रियताको बारेमा के धारणा जान्छ तपाईँले? अब राष्ट्रियताको बारेमा के छ भने नक्कली राष्ट्रियता र सक्कली राष्ट्रियता पहिला त त्यो चिन्नुपर्छ। यहाँ के हुन्छ भनेपछि मैले या तपाईँले या कसैले के बोलिरहेछ, बोल्यो भन्दैमा हुँदैन, व्यवहारले देखाउनु पर्छ। एकदम सही। मित्रता तब चाहिँ पुष्टि हुन्छ जब व्यवहारले कुनै समस्यामा परेको बेला सहयोग मिल्छ भने। तर मुखले मित्र भनेर त हुँदैन, त्यसको परीक्षा त समस्या परेको बेला नै हुन्छ। त्यही किसिमले राष्ट्रियताको पुष्टि पनि अब अहिले अब जस्तो वर्तमान सरकार नेकपाले राष्ट्रियतामा हामी अब्बल छौँ भन्दैछ, व्यवहारमा त्यो देखिँदैन। यस अर्थमा देखिँदैन। यही टनकपुर महाकाली सम्झौता कार्यदलका संयोजक केपी शर्मा ओली नै हुनुहुन्थ्यो होइन। भनेपछि अब यहाँ चाहिँ तपाईँको के छ भनेपछि राष्ट्रियता भन्ने कुरो संरक्षण हुनुपर्छ। प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले राष्ट्रियता नेपालमा खतरा छ। वास्तविक वस्तुस्थिति नागरिकहरूलाई यी शासकहरूले बताइरहेको छैनन्, सबै झुट बताइरहेछन्, रबाट नियोजित रूपमा सञ्चालित छ। यो जुन चाहिँ निर्वाचित भारतीय प्रधानमन्त्रीको चाहिँ निर्देशनमा चल्ने एजेन्सी हो, जबकि गृहमन्त्रीले पनि चलाउन सक्दैन, रक्षा मन्त्री। त्यो एजेन्सीबाट प्रभावित नेपालको राजनीति छ र चाहिँ त्यो किसिमको सीमामा हस्तक्षेप छ। अब सीमामा किसानहरूको समस्या छ, चेलीबेटीको समस्या छ, माटोकै समस्या छ। अस्ति नै हामी चाहिँ यो चाहिँ रिपोर्ट बनाइरहेको थियौँ वारीखण्ड नाकामा, त्यही हामीले अपमान बिहोर्नु पर्यो भारतीय एसएसबीबाट त्यहाँ पिल्लरको बारेमा। त्यसपछि प्रतिशोध त गरियो। यो किसिमको राष्ट्रियता के हुन्छ भनेपछि नेपाली शासकहरूले सबै झुट बोलिरहेछन्, सबै बिक्याछन्। यदि रहेको उनीहरू जो अहिले विरोध गरिरहेछन् यो चाहिँ डिप्लोमेटिक विरोध हो, भित्री रूपमा मौन समर्थन छ। यदि वास्तवमा नै विरोध गर्ने हो भनेपछि मन्त्री पद खाली हुन्छ। जस्तो मातृका यादवको बिचमा मन्त्री पदमै खाली भयो, त्यो विषादी तरकारी चेक जाँच गरेर ल्याउनुपर्छ भन्ने विषयमा विवाद हो। तर त्यहाँ के छ भने मापदण्ड के छ, दुई देश बिचको फलफुल तथा तरकारी या चाहिँ पशुजन्य कुनै पनि चिज आउँदाखेरि ल्याबमा चेक जाँच हुनुपर्छ। यहाँ अडमचम गरिदिएपछि दिल्लीबाट फोन, दूतावास, यो सबै अड्को। यस किसिमको अब राष्ट्रियमाथि त एकदमै समस्या नै छ। अब अन्त्यमा पनि छौँ, जनवाहिनी नेपालको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट तपाईँको सन्देश यहाँका नागरिकहरूलाई दिइदिनुहोस् न। अब यहाँका नागरिकहरूलाई मेरो के सन्देश छ भने अब हामी कुनै पार्टी, अब निश्चित रूपमा कुनै पार्टी पन्थ विचारमा त हुन्छौँ नै, सबै सबको आफ्नो विचार हुन्छ, स्वतन्त्र। तर आफूले के गर्ने भनेपछि यदि गलत छ भने आफ्नै पार्टी र शासकको विरोध गर्ने हिम्मत सक्नुपर्छ। कुन सबैलाई के हो भने आफ्नो तह तबका वर्ग क्षेत्र लिङ्गबाट यो चाहिँ किसानको पक्षमा, महिला अधिकारको पक्षमा, विकासको पक्षमा, भ्रष्टाचारको विरोधमा होइन, यो चाहिँ किसान मारा प्रवृत्तिको विरोधमा, शिक्षा माफियाको विरोधमा, स्वास्थ्य माफियाको विरोधमा, वन माफिया, खनन माफियाको विरोधमा उत्रनै पर्छ। यो चाहिँ कुनै गुटबन्दी र पार्टीको एकदमै झोला बोकेर त्यो किसिमको अडचनमा पर्नु हुँदैन, तर आस्थामा चाहिँ बाँधिनुपर्छ आफ्नो दलगत रूपमा र भित्रै किसिमको परिवर्तन आत्मसङ्घर्ष गर्नु जरुरी छ। यस कारणले सबै चाहिँ साथीहरूलाई मेरो के अनुरोध छ भनेपछि हामीले
अब यो भजनी क्षेत्रको प्रमुख समस्या बाढी नै हो। यसलाई सुल्झाउनको निमित्त सबैले कसरत गरौँ। दोस्रो समस्या भनेको यो सीमातिरको पनि छ। तेस्रो समस्या यो चाहिँ तपाईँको यो तटबन्ध, जनताको तटबन्ध लगायतको कार्यक्रम आयो आएन, अब कटानी के भइरहेछ, शिक्षामाथि पनि छ। भजनीदेखि सुक्कडसम्म घोडाघोडीसम्मको सडकको स्तर उन्नति अहिलेसम्म भएको छैन। हामी नै आयौँ त्यही बाटो, यहाँ चलाउनै सकिने स्थिति छैन गाडी, यो 10औं वर्ष भइसक्यो। त्यस किसिमले विकास भन्ने कुरो जनताको घर घर आँगन अगाडि हुनुपर्दछ। आग लाग्यो भने दमकलको, चाहिँ गर्भवतीलाई डेलिभरी गर्न छ भने निःशुल्क एम्बुलेन्सको, बच्चा गरिब छ भने निःशुल्क शिक्षा, यदि चाहिँ पेमेन्ट गर्न सकिरहेको छैन भने निःशुल्क स्वास्थ्य, यसलाई विकास भनिन्छ। यसमा स्थानीय सरकार केन्द्रित हुनुपर्छ र यसै किसिमका हक अधिकार स्थानीय सरकारलाई चाहिँ मिलेको छ। तर यसलाई कार्यान्वयनमा कति गर्यो गरेन भन्ने विषयवस्तु मात्रै हो। यहाँको स्थानीय निकायलाई पनि मेरो के अनुरोध छ भनेपछि यी सम्पूर्ण शिक्षा, स्वास्थ्य, रोजगार, बिजुली, पानी, सडकसँग सम्बन्धित कुराहरू चाहिँ बहुसङ्ख्यक चाहिँ जनतालाई डेलिभरी गरियोस् र चाहिँ राजनीतिक स्वार्थ र एउटा गुटबन्दी, पार्टीगत नातावाद, तीर्थवादमा चुल्लम्ब नडुब्नु पनि म आग्रह गर्छु। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल हुन्छ, धन्यवाद।